नमस्कार, म विक्रम नेपाली, स्पोर्ट्स फिजियोथेरापिस्ट। हाल नेपाल क्रिकेट टिमसँग आबद्ध छु। हामी सबैजना यतिखेर घरमा छौँ, घरमा बसिरहेका छौँ। हामी सकुशल छौँ र विश्वमा जुन कोरोनाले जुन असर पारेको छ यसबाट बच्नको लागि हामी बस्नुपर्ने घरमै हो। त्यो हामी सबै एउटा बुद्धिजीवी वर्गले त्यो अप्नाइरहेका छौँ। तर घरमा बस्दाखेरि हामीले कस्तो खाले अभ्यासहरू गर्ने, कस्तो खाले मेडिटेसनहरू गर्ने, कस्तो खाले खानाहरू खाने, आहारहरू खाने र यो बेलामा गर्नुपर्ने हाम्रो क्रियाकलाप के हो। अब धेरै क्रियाकलापमध्ये फिटनेस पनि एउटा त्यसमध्येकै एउटा अभ्यास हो। जुन कुरा म तपाईँहरूलाई बारम्बार कहिले इन्स्टाबाट, कहिले तपाईँलाई मैले फेसबुकबाट नयाँ नयाँ एक्सर्साइजहरू कसरी गर्ने अनि कस्तो खाले खानाहरू खाने, यो सबै चिजहरू म तपाईँहरूमा आज थोरै थोरै गरेर प्रस्तुत गरिरहेको छु। आज धेरैजना खेलाडीहरू अनि हाम्रो धेरै मेरो आफ्नो साथीभाइहरू र एउटा सबै पपुलेसनले, एउटा आम नागरिकले तपाईँले एउटा नेपालीमा भिडियो बनाउनु पर्यो सर भन्ने रूपमा जुन आग्रह आइसकेपछि आज म तपाईँहरूमा विशेष त नेपालीमा प्रस्तुत गर्दैछु। र विशेष त मैले आज गर्नुपर्ने एक्सर्साइजहरू कम्मरदेखि मुनिको शरीरको मांसपेशीहरू अनि जोइन्ट्स भन्छौँ, जोइन्ट्सहरू अनि नसाहरू र सबै खाले चिजको कसरी व्यायामहरू गर्ने, यसबाट हामीलाई फाइदा के हुन्छ र यो गरिसकेपछि यसले भोलिको दिनमा हामी बसिरहँदाखेरि कस्तो खाले समस्याबाट हामीलाई बचाउँछ हो। यो विषयमा हामी तपाईँहरूमा आज सबै मेनली स्ट्रेचिङ र मोबिलिटी भन्छौँ हामीले इङ्ग्लिसमा हो, त्यस खाले तपाईँलाई अभ्यासहरू म तपाईँलाई आज सिकाउन गइरहेको छु। विशेष त पिडुराको मासु, यो थाईको मासु, थाईको पछाडिको मासु अनि पछाडिको कम्मरको मासु, ग्लुट्सको मासु हो। यो मासु र जोइन्ट जुन जोइन्ट्स हो त्यसको बारेमा तपाईँहरूलाई मैले आज राम्रो खाले स्ट्रेचिङ प्रोग्रामहरू र मोबिलिटी प्रोग्रामहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो एक्सर्साइज हामीले पिडिलाको मासुदेखि गर्नेछौँ। पिडिलाको मांसपेशी हामीले एङ्कल जोइन्ट भन्छौँ। एङ्कल जोइन्टमा गर्नुपर्ने एक्सर्साइजहरू, स्ट्रेचिङहरू विशेष त यस प्रकारका छन्। पहिलो के गर्ने, खुट्टालाई यसरी भित्तामा राख्ने, सकेसम्म माथि राख्ने अनि शरीरलाई सिधा अगाडि, यस्तो खुम्ची नपर्ने, सकभर सिधा अगाडि शरीरलाई लिएर आउने र अलि बेर होल्ड गर्ने, कम्तीमा पनि 30 सेकेन्ड होल्ड गर्ने एउटा एक्सर्साइज यो गर्न सकिन्छ। यसले गर्दा यो काखको मांसपेशीहरू तन्किने हुनाले भोलिको दिनमा काखबाट आउने समस्याहरूबाट हामी मुक्ति पाउन सकिन्छ। त्यस्तै अब यसैकै सन्दर्भमा हामीले विशेष त अल्टरनेसन प्रोटोकल भन्छौँ। यसमा 3टा एक्सर्साइज हुन्छ लगातार। पहिलो एक्सर्साइज हामीले यसलाई भन्छ काफ रेज, स्ट्यान्डिङ गरेर स्ट्यान्डिङ काफ रेज भन्छौँ, यो एक्सर्साइज गर्ने। दोस्रो एक्सर्साइज सिडीमा टेकेर गरिन्छ, तपाईँ यत्तिकै गरे पनि हुन्छ। यसरी औँलामा उठाउने, औँलाको भरमा शरीरलाई माथि उठाउने, यो दोस्रो एक्सर्साइज हो। तेस्रो एक्सर्साइज कसरी गर्न सकिन्छ, यसरी बस्ने र यसरी कुनै वस्तुलाई समाउने र खुट्टा कम्मरलाई स्थिर राख्ने, एङ्कल मात्रै माथि उठाउने हो। एउटा एक्सर्साइज यो भयो। त्यस्तै गरी अब अर्को एक्सर्साइज, तपाईँसँग यस्तो लुप ब्यान्ड छ भने पनि ठिक छ। यदि लुप ब्यान्ड छैन, घरमा पातलो खाले टवेल भए पनि हुन्छ। टवेललाई यसरी यहाँ राख्ने र हामीले के गर्ने, हाम्रो यो जोइन्टलाई तलमाथि धकेल्ने। यस्तो गर्दा पनि हाम्रो यो काखको पिडाको मासुको एक्सर्साइज पुग्छ, जसले गर्दा यसलाई मोबिलिटी ड्रिल पनि भनिन्छ। र मोबिलिटी ड्रिल भन्नु नै यसको पावर, मसलको पावर बढाउने हो। एउटा एक्सर्साइज यो गर्न सकिन्छ। अर्को एक्सर्साइज हामीले के गर्न सकिन्छ, तपाईँसँग यस्तो खाले डम्बेल छैन भने पनि केही हुँदैन, तपाईँसँग ढुङ्गाबाट पनि हुन्छ, अथवा कुनै पनि गरौँ 1 लिटर पानीको बोतल अथवा 1 लिटर पानीको बोतलमा तपाईँले बालुवा राखेर गरे पनि हुन्छ। यसरी राखेर तपाईँले खुट्टामा यसरी राख्ने र यसलाई माथि उठाउने, यो पार्टलाई यसलाई माथि नउठाउने, औँलालाई मात्रै माथि उठाउने, यसरी एक। यसले गर्दा यो अगाडिको टिबियालिस एन्टिरियर भन्ने जुन मांसपेशी छ यसले के गर्छ, बलियो बनाउन मद्दत पुर्याउँछ। अब हामीले यो मांसपेशीको स्ट्रेचिङ र मोबिलिटी गर्दछौँ है। यो मांसपेशीको नाम हो क्वाड्रिसेप मसल। पहिलो एक्सर्साइज भनेको यसरी बस्ने, यसलाई भन्छ हाफ निलिङ पोजिसनिङ। यसरी बसेर के गर्ने, कम्मरमा दुवै हात राखेको पनि हुन्छ अथवा यहाँ राखेको पनि हुन्छ। यसरी अगाडि आउने, यो खुट्टालाई यत्तिकै राख्ने। यसो गर्दाखेरि यहाँ यो साइडको
यसलाई भन्छ इले श्वास श्वास मेजर भन्ने मांसपेशी हुन्छ, यसको स्ट्रेचिङ हुन्छ। हो यसरी होल्ड गर्ने सबै एक्सर्साइज 30 सेकेन्ड 2 फेर अथवा 3 फेर होल्ड गर्ने हो। एउटा एक्सर्साइज यो गर्ने। अर्को एक्सर्साइज यसैमा अब अर्को खुट्टाको पनि गरौँ। सेम एक्सर्साइज यसैमा के गर्ने, हाफ निलिङ गर्दा यसलाई यसरी तन्काउने। अब अर्को स्ट्रेचिङ पनि क्वाड्रिसेप स्ट्रेचिङ भन्छ। अब अलिकति ठुलो यति ठुलो भए पनि हुन्छ, यो हल्का ठुलो भए पनि केही फरक पर्दैन। यसमा के गर्ने, खुट्टालाई पछाडि यसरी राख्ने र दुवै हातले पछाडि समाउने र यो खुट्टालाई तल खुट्टालाई यसरी खुम्चाएर भुइँमा टेक्दा पनि हुन्छ नटेक्दा पनि हुन्छ र यसरी होल्ड गर्ने र शरीरलाई बिस्तारै पछाडि लाने हो। यो पोजिसनिङमा पनि हामीले क्वाड्रिसेप स्ट्रेचिङ गर्न सक्दछौँ। अब हामीले यो मासुको सक्यो। अब यसको लागि गर्ने, यसको यो मांसपेशीको नाम हो ह्यामस्ट्रिङ। अब ह्यामस्ट्रिङको हामीले विशेषतः 3टा एक्सर्साइज गर्छौँ, मोबिलिटी र स्ट्रेचिङ। पहिलो एक्सर्साइज हो हाफ निलिङ, यो पोजिसनमा बस्ने हैन, अनि खुट्टालाई सिधा यसरी राख्ने, हाफ निलिङ डाइनामिक ह्यामस्ट्रिङ स्ट्रेच भन्छ यसलाई। हातलाई सिधा गरेर घोडालाई के गर्ने, यस्तो नकुम्चाउने, सिधा राख्ने, पछाडि खुट्टा पनि सिधा होस्। यो पोजिसनमा बसेर हामीले के गर्ने, योहरू अगाडि जान खोज्ने। तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्न भने के गर्नु छ भने एउटा हातले है, एउटा हातले हो। यो गरिसकेपछि अर्को एक्सर्साइज हो सिधा सुत्ने, दुवै खुट्टालाई सिधा राख्ने, यो खुट्टालाई 90 डिग्रीमा राखेर यसलाई भन्छ ह्यामस्ट्रिङ फ्लसिङ। यो एक्सर्साइज गर्ने, यो पनि 10 फेर 2 अथवा 3 चोटि गर्ने, दुवै खुट्टा गर्ने ह्यामस्ट्रिङ फ्लसिङ। अब अर्को एक्सर्साइज हो ह्यामस्ट्रिङ डाइनामिक स्ट्रेच। यो गरेर ह्यामस्ट्रिङ सिधा गर्ने, खुट्टा सिधा गर्ने, खुट्टालाई सिधा राख्ने, दुवै खुट्टा गर्ने, हिपलाई यतिकै राखे पनि हुन्छ, नभए उठाएर गर्दा पनि हुन्छ। तर बेस्ट सुरुको स्टेजमा हिपलाई कम्मरलाई तलै राखेर गर्ने। अब हामीले ह्यामस्ट्रिङ गरिसकेपछि अब यो भित्री मांसपेशी, यो मांसपेशी यदि कमजोर भयो, यदि टाइट भयो अथवा यसको चलायमान कम भयो भने हामीले विशेष खेलाडीमा र जेनरल पिपलमा पनि ग्रोइङ पेन भन्छौँ होइन, ग्रोइङ दुखाइ हुन्छ। त्यसको लागि हामीले विशेष त यो अडक्टस मसल भन्छ, यसको लागि हामीले सुरुमा स्ट्रेचिङ गर्ने अनि त्यसको बिस्तारै गरेर त्यसको स्ट्रेन्थ बढाउने र त्यस साथसाथै हामीले मोबिलिटी पनि गर्छौँ। पहिलो एक्सर्साइज के हो भन्दाखेरि स्ट्यान्डिङ ग्रोइङ स्ट्रेच। यसरी उभिने, यो पोजिसनमा बस्ने, दुवै हातलाई यता भित्रपट्टि राखेर पछाडि धकेल्ने, यसरी धकेल्ने। सकिन्छ भने हल्का हल्का यता साइड दाहिने देब्रे हो यो गर्ने। यो त्यहाँ पनि हामीले 40 सेकेन्ड गर्ने, 30 देखि 40 सेकेन्ड 2 अथवा 3 चोटि गर्ने। त्यस्तै अर्को एक्सर्साइजको नाम हो, यसलाई भन्छ बटरफ्लाई स्ट्रेच भन्छ। यो एक्सर्साइजलाई बटरफ्लाई भनेको पुतलीको पोजिसनमा यसरी बस्ने। यो पोजिसनमा बसिसकेपछि दुवै खुट्टा भित्र राखेपछि यसरी धेरै कति विशेष साथीहरूको हाम्रो यो तल जाँदैन, जाँदैन भने के गर्ने, बिस्तारै आफ्नो हातले यसरी धकेल्ने अथवा घरमा भएका कुनै सदस्यहरू अथवा आफ्नो भाइहरूको सहयोगले यसरी धकेल्न लगाउने। यदि यो पनि सकिन्न भने बिस्तारै चलाउने, यसरी चलायमान राख्ने, यसलाई भन्छ बटरफ्लाई स्ट्रेच। अब अर्को स्ट्रेच भनेको फ्रग स्ट्रेच भन्छ, फ्रग पोज भन्छ। हामीले के गर्न सकिन्छ भने यसरी खुट्टालाई यसरी राख्ने, जति सक्नुहुन्छ धेरै राख्नु सक्यो। अनि हाम्रो एल्बोलाई यसरी राखेर अगाडि पछाडि रोल गर्ने। यसले ग्रोइङलाई मात्रै नभएर हाम्रो पछाडिको ग्लुट्स मसल, हाम्रो कम्मरको मासुलाई पनि स्ट्रेचिङ हुन मद्दत पुर्याउँछ। यसलाई भन्छ फ्रग स्ट्रेच। अनि सक्नुहुन्छ भने बिस्तारै पछाडि बस्न खोज्ने, यसैको पछाडि बस्न खोज्ने, खुट्टा भित्र आउनु हुँदैन, सिधै राख्नुहोस्, होल्ड गर्नु, यसरी होल्ड गर्नु, अलि बेरसम्म होल्ड गर्नुहोस्, 30 सेकेन्ड अथवा 40 सेकेन्डसम्म। यो पनि 3 फेर अथवा 4 फेर गर्ने। अब अर्को एक्सर्साइज विशेष त यो खेलाडीको लागि हो। अब हामी सबै यदि आम जनताले पनि हामीले गर्न सक्छौँ गर्दा हुन्छ, नभए खेलाडीको लागि स्पेस त तपाईँको यसमा चाहिँ यसलाई भन्छ कोपेनहेगन मोबिलिटी। खुट्टालाई यसरी माथि राख्ने,
कुनै काउच अथवा बेडमाथि राख्ने, शरीर अगाडि जानु भएन, पछाडि जानु भएन, सिधा। अनि यो मासुको भरमा उठाउने सक्नुहुन्छ भने खुट्टाको मोबिलिटी गर्न सक्नुहुन्छ यसरी, होइन भने यसलाई यतिकै राख्दा पनि हुन्छ, नभए यसलाई यसरी माथि राख्दा पनि हुन्छ। यो पोजिसनमा होल्ड गर्ने 30 देखि 40 सेकेन्डसम्म हो। अब हामीले अर्को एक्सर्साइज गर्न गइरहेका छौँ सबैमा। अब हाम्रो यो साइडको लागि यसलाई भन्छ आइटी ब्यान्ड, इलियोटिबियल ब्यान्ड भन्छ। यो विशेषतः कस्तो बेलामा तपाईँलाई पेन हुन्छ भने, दुख्छ भने, यदि यो मसल टाइट भयो अथवा यो मसलमा सोर्नेसहरू भयो, खेलाडी अथवा सबै खालेलाई सिडी चढ्दाखेरि अथवा झर्दाखेरि तपाईँलाई दुखाइ भयो भने तपाईँले पहिलो सस्पेक्ट गर्न सक्नुहुन्छ यो आइटी ब्यान्ड टाइट भयो। यसको लागि हामीले उठेर पनि भित्र राखेर यतापट्टिकोलाई यसरी स्ट्रेचिङ गर्न सक्छौँ, यसरी हेर्नुहोस् है, अथवा यसलाई यता राखेर यसको लागि हेर्नुहोस् है, यसरी पनि स्ट्रेच गर्न सक्छौँ। एउटा एक्सर्साइज यो भयो उठेर गर्ने। अर्को वालको सपोर्टले पनि हामीले गर्न सक्छौँ। यसरी वालमा भित्तामा हात सुहाउने र यसको लागि, यो खुट्टाको लागि, यसको लागि होइन, यसको लागि यसरी गरेपछि पनि हाम्रो के हुन्छ, आइटी ब्यान्ड, यसलाई भन्छ आइटी ब्यान्डको स्ट्रेचिङ हुन्छ। एउटा यो भयो। अर्को एक्सर्साइज हामीले अब यहाँ भुइँमा गर्न गइरहेका छौँ, यसलाई भन्छ ब्रिगेड पोज। ब्रिगेड यो एउटा युवाको कुनै एउटा आसना हो, तर यो सबभन्दा बेस्ट इफेक्टिभ एक्सर्साइज मध्ये एक हो आइटी ब्यान्डको लागि। सर्वप्रथम हातलाई प्ल्याङ्क पोजिसनमा राख्ने, यो पोजिसन राख्ने र दाहिने खुट्टालाई सिधा यता लगेर सिधा राख्ने र शरीरलाई सिधा अगाडि हेर्ने, यसलाई भन्छ ब्रिगेड पोजिसनिङ। यसले गर्दा तपाईँको यो साइडको मांसपेशीहरू लगायत ग्लुट्स, कम्मरको मासु पनि तन्किन्छ। अब अन्तिम एक्सर्साइज सबै भयो। अब हाम्रो विशेषतः यो कतिपय अवस्थामा यदि ग्लुट्सको मासु, यसलाई भन्छ ग्लुट्स मांसपेशी, यसको टाइटनेस अथवा यसको कमजोरीले गर्दा पनि ढाड दुख्ने अथवा खुट्टाहरूमा त्यो स्ट्रेन्थ फिल नगर्ने अनि को कमजोरी फिल गर्ने त्यो पनि हुन्छ। त्यसको लागि एक्सर्साइज सुरु भनेको स्ट्रेचिङ एक्सर्साइज हो। स्ट्रेचिङ गर्दा यसरी बस्ने, फिगर अफ 4 भन्छौँ, यसरी राखेर शरीरलाई अगाडि ल्याउने, यसलाई फिगर अफ। बसेर गर्न पनि सकिन्छ। यही एक्सर्साइज हामीले सुतेर गर्न पनि मिल्छ। यसरी बस्ने, खुट्टालाई यसरी राख्ने, यसरी राखे पनि हुन्छ, नभए यसरी राखेर यसरी गरे पनि हुन्छ। पहिलो एक्सर्साइज। अर्को एक्सर्साइज ग्लुट्सकै डाउनवार्ड फेसिङ डग भन्छ। यसरी बस्ने अनि हातले भुइँमा समात्ने र यो पोजिसनमा बस्ने। यो गर्दा पनि पछाडिको ग्लुट्स मसल स्ट्रेच हुन्छ। टाउकालाई सिधा राख्ने, माथि पनि नहेर्ने, तल भुइँमा हेरिराख्ने हो। यो पोजिसन 30 देखि 40 सेकेन्ड होल्ड गर्ने एउटा एक्सर्साइज यो। अर्को क्ल्याम्स एक्सर्साइज भन्छ। साइड लाइनमा यसरी सुत्ने, हातलाई यसरी राख्ने, दुवै खुट्टालाई अगाडि पनि ल्याउने, पछाडि राख्ने, ठिक्क यो पोजिसनमा राख्ने र यसरी खोल्ने। यो उठ्न भएन, यसरी गर्ने, यसलाई भन्छ क्ल्याम्स एक्सर्साइज है। अब पिजन स्ट्रेच अर्को एक्सर्साइज भन्छ पिजन स्ट्रेच। पिजन स्ट्रेचमा पनि यही हुन्छ, खुट्टालाई अगाडि ल्याउने, पाइफर्नी स्ट्रेच पनि भन्छ यसलाई। खुट्टालाई सिधा राख्ने, ग्लुट्सको स्ट्रेचिङ हो। अनि यसरी सिधा हात यहाँ राख्नुहुन्छ, नभए भुइँमा राखेर ढाडलाई सिधा राख्ने, यसलाई भन्छ पिजन एक्सर्साइज। अब अर्को एक्सर्साइज सिटेड ग्लुट्स ब्रिज। यसरी सुत्ने, हातलाई तल भुइँमा राख्ने अनि कम्मर माथि गर्ने, तल माथि। एउटा एक्सर्साइजमा हामीले माथि होल्ड गरेर पछाडिको मासुलाई स्क्विज गर्ने, टाइट गर्न पनि सकिन्छ। यसलाई होल्ड गर्न सकिन्छ 30 सेकेन्डसम्म। अर्को एक्सर्साइज तल माथि गर्न पनि सकिन्छ, यसलाई भन्छ सिटेड ग्लुट्स ब्रिज भन्छ। अब अर्को एक्सर्साइज हामीले विशेष त यसलाई फोकस गर्न, अब हात यसरी वालमा अथवा कुनै चिजलाई समातेर हामीले साइड अब्डक्सन भन्छ यसलाई। यसरी पनि गर्दाखेरि ग्लुट्सको मोबिलिटी हुन्छ र यसरी हामीले घरमा बसेर सबै खाले एक्सर्साइजहरू, जस्तै लोवर लिम्बको विशेष त म अर्को भिडियोमा योभन्दा माथि अप्पर लिम्ब र कोरलाई कसरी बलियो बनाउने र स्ट्रेचिङ गर्न सिकाउने छु। र अहिलेको लागि लोवर लिम्बमा हामीले यति एक्सर्साइजको भेरिएसन धेरै छन्, तर यति एक्सर्साइज अहिले हामीले तत्काल यो क्वारेन्टाइनमा बसेर गऱ्यौँ भने हामीलाई भोलिको दिनमा यसबाट आउने समस्याहरूबाट हामी
मुक्त हुन सक्छौँ र हामीले कम्मरभन्दा मुनिको मांसपेशी हड्डीहरू अनि सबैलाई हामीले बलियो बनाउन सक्छौँ। धन्यवाद।